आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बीज टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम बीज टकमा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा छलफल, जानकारी, रिपोर्ट, कुराकानीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, सरकारको नारा आर्थिक समृद्धि र विकास रहे तापनि अहिले पनि नेपाली अर्थतन्त्रले गति लिने गरी भौतिक पूर्वाधारको विकास हुन सकेको छैन। हरेक वर्ष सरकारले बजेट मार्फत उल्लेख गर्ने विकास खर्चहरू हुन सकेका छैनन् र विकासका जुन हाम्रा पद्धतिहरू छन् ती कति उपयुक्त छन्, प्रक्रियाहरू कति उपयुक्त छन् भन्ने बारेमा पनि प्रश्न चिन्ह खडा भएको छ। केही दिन अगाडि राष्ट्रिय विकास समस्या समाधान समितिको जुन बैठक बसेको थियो प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा, सो बैठकमा प्रस्तुत तथ्याङ्कले पनि विकास खर्च हुन नसकेको स्थिति देखिएको छ। यो वर्ष कोभिडका कारणले पनि यो हुन सक्छ, तर विगत धेरै वर्षदेखि विकास खर्च न्यून नै रहँदै आएको छ। यसै सन्दर्भमा आज हामी देशमा भौतिक पूर्वाधारको विकासको अवस्था, विकास खर्च कम हुनको कारण, बजेट र यसको कार्यान्वयन बीच देखिएका अन्तरहरू यी लगायतका बारेमा कुराकानी गर्नेछौँ। र आजको कुराकानीका लागि हामीले आमन्त्रण गरेका छौँ राष्ट्रिय योजनाका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कडेललाई। उहाँलाई कार्यक्रममा स्वागत गर्दै म आजको कुराकानी सुरु गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा हार्दिक स्वागत छ। हजुर नमस्कार। हजुर नमस्ते डाक्टर साहब। हजुर, अब कुराकानी सुरु गरौँ डाक्टर साहब। अब केही दिन अगाडि प्रधानमन्त्रीज्यूको अध्यक्षतामा यो राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक भयो। त्यसले अहिले यो चालु वर्षको 4 महिनाको स्थिति, विकास आयोजना, विकास खर्चहरूको मूल्याङ्कन गर्यो। त्यो एउटा कोभिडले पनि हुनसक्छ, त्यो निकै कम देखियो नि हेरेर डाक्टर साहब। यो यसका पछाडि होइन, यसमा चाहिँ पहिले म अलिकति त्यो यो समिति के हो त्यो कुरो चाहिँ म अलिकति भन्छु, अनि त्यसपछि अनि चाहिँ म विकास खर्चको सन्दर्भमा आउँछु। यो देशको समग्र विकासका कामहरूको समीक्षा गर्ने र त्यसमा खास केही समस्याहरू देखिए भने त्यो समस्यालाई प्रधानमन्त्रीकै उपस्थितिमा हुने जुन बैठक छ, प्रधानमन्त्रीले नेतृत्व गर्ने बैठकमा सबै मन्त्री, सबै सचिवहरू, प्रदेशका मुख्यमन्त्रीहरू र यसपालि त हामीले चाहिँ स्थानीय तहका पनि ती पालिका सङ्घका जुन अध्यक्ष, नगरपालिका महासङ्घ, समन्वय समिति महासङ्घ र त्यस्तै गाउँपालिका महासङ्घलाई सुद्धा आमन्त्रण गरेका थियौँ हामीले। सबै मैले चाहिँ होल अफ द गभर्मेन्ट भन्ने गरेको छु कि सबै गभर्मेन्टको विकाससँग सम्बन्धित सबैलाई राखेर अनि त्यसमा समीक्षा गर्ने र संवैधानिक निकाय पनि, जस्तो त्यसमा संवैधानिक निकायमा प्राकृतिक स्रोत तथा वित्त आयोग, त्यस्तै गरी महालेखा परीक्षक पनि हुनुहुन्थ्यो, गभर्नर त्यसमा हुने र अरू मूल निकायका मूल मान्छेहरू सबै बसेर समग्र समस्याका बारेमा के छन् स्थिति भनेर समीक्षा गर्नको लागि र देखिएका तत्कालका समस्याहरूलाई समाधान गर्नको लागि भनेर बनाइएको यो एउटा संरचना हो राष्ट्रिय विकास समस्या समाधान समिति। यो प्रदेशमा प्रदेश स्तरको छ र सङ्घीय तहमा चाहिँ यो स्तरको भयो। त्यो बैठक चाहिँ हरेक 4 महिनामा बस्छ। अब पहिलो दुईटा भनौँ न, दुईटा चाहिँ हामी बस्न सकेनौँ यो कोभिडको कारणले गर्दाखेरि। गत आर्थिक वर्षको वैशाखमा बस्नुपर्ने, चैत वैशाखमा बस्न सकेनौँ। यही चालु आर्थिक वर्षमा पनि गत आर्थिक वर्षको समीक्षा गर्ने गरी साउनमा बस्नु पर्थ्यो हामी, साउन भदौमा, त्यो बस्न सकेनौँ। यो पटक पनि अलिक कतिपय धेरै चाहिँ भर्चुअल विधिबाट गरेर सिद्ध्याएर यो चाहिँ सबैको उपस्थितिमा गरौँ भनेर गरिएको हो। यो पहिलो पाटो। यो संरचनालाई अलिक बढी उपयोगी बनाउनुपर्छ भनेर हामी लागिरहेको स्थिति छ। एउटा समग्रमा अब खर्चको स्थिति हेर्दाखेरि चाहिँ अब हाम्रा चाहिँ जुन परम्परागत समस्याहरू त एजिटी छँदैछन् होइन। कतिपय कुराहरू तोड्न खोज्यो त्यो पनि चाहिँ एक किसिमको त बानी लागेको हुँदो रहेछ हामीलाई। त्यो बानी तोड्नलाई गाह्रो, सबभन्दा गाह्रो त बानी तोड्न भन्छ नि, त्यो बानी तोड्नलाई गाह्रो हुने। त्यसो हुनाले अब पर्याप्त मात्रामा हामीले सोचे अनुसारको खर्च त होइन, तर तुलनात्मक रूपमा हेर्दाखेरि चाहिँ कोभिडका बावजुद पनि गत वर्षको यही चौमासिकमा भएको खर्चभन्दा चाहिँ यो चौमासिकमा बढी भएछ। हजुर हजुर।
गत साल चाहिँ त्यही बेलामा त्यो गत साल त कोभिड थिएन नि यो बेला थिएन त्यति बेलामा हुने भन्दा अहिले चाहिँ बढी भएछ भनेपछि त्यसलाई साह्रै त्यही नकारात्मकै भनेर हिसाब गर्ने कुरो चाहिँ भएन। तर पनि अब वार्षिक लक्ष्यको हिसाबमा चौमासिक लक्ष्यकै हिसाबमा पनि चौमासिक लक्ष्यका हिसाबमा कसैले पुर्याएका छन्, धेरैले पुर्याएका छैनन्। वार्षिक लक्ष्यको त एउटाको चाहिँ विभिन्न मन्त्रालयहरूको विभिन्न खालका चाहिँ लक्ष्यहरू छन्। अब धेरै खर्च त हाम्रो दोस्रो तेस्रो चौमासिकमा हुने हो, पहिलो चौमासिकमा भन्दा। अनि यसैमा पनि हामीले एउटा समस्या लिएर आएका छौँ। अनि त्यो काम गर्नलाई समस्या अब विभिन्न त हुँदा अब अहिले हाम्रो चाहिँ अर्को एउटा समस्या चाहिँ के रहेछ भने यो कार्यविधि बनाउनु पर्ने भन्ने। कार्यविधि नबनाइ कानुन नबनाउने भने कार्यविधि नै बनेर नसिद्धिने 6 महिनासम्म त्यस्तो खालको स्थिति रहेछ। त्यसलाई पनि छिटो सल्टाउनु पर्यो भनेर यो केही मन्त्रालयहरूको त खर्च 1% को हाराहारीमा देखियो होइन त्यो त अब त्यो सामान्य खालका थोरै खर्च गर्ने मन्त्रालयहरूको हकमा हो। अब अलि धेरै खर्च गर्ने मन्त्रालयहरूको त्यति धेरै असन्तोष गर्नुपर्ने स्थिति चाहिँ छैन, तर सन्तोष गर्ने स्थिति पनि जस्तो न्याय कानुन मन्त्रालयको बढी देखियो होइन न्याय कानुन मन्त्रालयको कुनैको अलिकति त बढी देखियो। भौतिक पूर्वाधार मन्त्रालय सबभन्दा धेरै खर्च गर्ने हो होइन, त्यसको पनि त्यति निराशाजनक छैन। शहरी विकास अब भौतिक पूर्वाधार अहिले कोभिड कोही डाक्टर साहबले भन्नुभएको जस्तो कोभिडको असर अब यो यद्यपि यो तथ्याङ्क धेरै कम हो 14.1% होइन डाक्टर साहब, तैपनि गत वर्षको भन्दा पनि यो राम्रो भन्यो भने त हाम्रा विगतदेखि विकास खर्च त निकै कम भयो। एक हिसाबले हामी अलिकति सही विकास खर्चको मामिलामा भौतिक पूर्वाधारका आयोजनाहरूको विकासमा हामीले हिँडेको बाटो नै कति सही छ भन्ने प्रश्न यसले देखाउँछ नि होइन है। त्यहाँ चाहिँ समस्या छन्। समस्या चाहिँ त मैले चाहिँ भन्दाखेरि सबभन्दा पहिलो कुरो चाहिँ हाम्रो धेरै यो सङ्क्रमण कालले धेरै चाहिँ जाँदो रहेछ भन्छु मैले। सङ्क्रमण काल भएपछि पोलिटिकल सङ्क्रमण काल भएपछि ब्युरोक्रेटिक सङ्क्रमण काल सुरु हुँदो रहेछ। जस्तो यो 3 वर्ष त सङ्क्रमण भएन होइन र सङ्क्रमण त एक किसिमले सङ्क्रमणै भयो। यो त राजनीतिक रूपले जुन यो सङ्क्रमण काल चाहिँ कस्तो भयो भने राजनीतिक रूपमा माथि चाहिँ टपक्क प्रधानमन्त्री मन्त्री त रहे, तर हामी चाहिँ संरचनात्मक सङ्क्रमण कालमा थियौँ कि अहिले। संरचनात्मक सङ्क्रमण काल भनेको अब एकात्मक व्यवस्थाबाट सङ्घीय व्यवस्थामा गएको, अनि ब्युरोक्रेसी चाहिँ पनि त त्यही अनुसार चाहिँ जान पर्यो। अब यो बिचको चाहिँ मूल समस्या भनेको अहिले पनि छ। जस्तो खर्चको कुरा गर्ने हो भने यहाँले चाहिँ अघि उठाउनु भएको कुरो हो, मैले प्रदेशमा प्रवेश गरिनँ। प्रदेशको हामी फेरि सङ्घीय तहको हिसाबले हेर्दा सङ्घीय तह भन्दा प्रदेशको कमजोर देखिएन। अब प्रदेशको स्थानीय तहको त त्यही धेरै कमजोर छैन, प्रदेशको अलिक कमजोर हुनुको कारण चाहिँ मूलतः त्यहाँको कर्मचारी पर्याप्त मात्रामा कर्मचारी भएन भन्ने छ कि। अब धेरै मैले भनेको निजामती सङ्क्रमण काल अझै टुङ्गिसकेको छैन, निजामती ऐन बनिसकेको छैन। अनि तल हो कि माथि हो कि चाहिँ अब फेरि माथि बसेका चाहिँ ब्युरोक्रेसी कस्तो भएछ भने हाम्रो बानी चाहिँ सङ्घीय तहमा बसेको हिजोदेखिको एउटै लक्ष्य आयोग त्यसैको चाहिँ भएको। अब तल जाने भए चाहिँ अब ह्युमिलिएसन जस्तो फिल हुने, मान्छे सकेसम्म तल नजाने भने त्यस्तो खालको चाहिँ मानसिकता। अहिले यो सङ्क्रमण कालको कुरा आनिरहेछ। अब सरकार त बलियो बन्यो, प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षताको सरकार, उहाँको प्रधानमन्त्री जुन हुनुहुन्छ उहाँको नेतृत्वको सरकार बलियो बन्यो, तर पार्टीभित्र जुन झन्डै 1 वर्षदेखि जुन विवाद देखियो त्यो पनि एउटा झन्डै सङ्क्रमणै भयो नि। सङ्क्रमण त त्यो त झन् महासङ्क्रमण हुँदो रहेछ। यो पोलिटिकल लिडरसिपले नै चाहिँ अब ठ्याक्क निर्देशन दिन सक्ने स्थिति रहेन भनेदेखि त त्यसले कामलाई गाह्रो भइहाल्दो रहेछ होइन। अब प्रधानमन्त्रीजी नै मूलत अब त्यही भित्रको समस्यामा चाहिँ अल्झिएको भन्नुहोस् न। प्रधानमन्त्रीले 2 वर्ष अगाडि त चाहिँ पुरै मन्त्री सचिव राखेर अर्को खालको प्रधानमन्त्री कार्यालयमा पनि एउटा समीक्षा गर्ने वार रुममै त्यो गर्ने भनेर भन्नुभएको थियो। त्यो सुरु पनि भयो, 2 पटक त भयो। तर पछिल्लो चरणमा यही राजनीतिक चाहिँ सङ्क्रमण काल कता गजगमज भयो, ती चिज पनि हरायो होइन। त्यस्तै खालका अरू थुप्रा चिजहरू एउटा चिज गर्न खोज्यो अनि त्यसमा कहाँ अब आउँछ बाङ्गिन्छ कुरो र
मेजर एजेन्डा चाहिँ अर्को भएर जान्छ कि बलियो सरकार भए पनि अब सङ्क्रमण यथावत हुने, अब मन्त्रीहरू परिवर्तन हुने, सचिवहरू परिवर्तन हुने, मन्त्री परिवर्तन भए सचिव परिवर्तन हुने, सचिव परिवर्तन भए तलतिरका सहसचिवहरू परिवर्तन हुने। अब यो निरन्तर परिवर्तनका प्रक्रिया हुँदाखेरि चाहिँ हाम्रो मैले देख्दाखेरि चाहिँ कस्तो हुँदाखेरि भने इन्स्टिट्युसनल मेमोरीका कुरा पनि कमजोर हुने रहेछन्। अब इन्स्टिट्युसनल मेमोरी कमजोर भयो भने के भने इस्यु छ नि जुन मूल कहाँ हो इस्यु भन्ने कुरो चाहिँ पहिचान गर्न गाह्रो हुने रहेछ र अनि त्यो इस्यु पहिचान गर्न गाह्रो भएपछि त्यसलाई सल्टाउन पनि गाह्रो हुने रहेछ र अनि यथावत रूपमा समस्याहरू यो निरन्तर वर्षौँ वर्ष चलिराख्ने। अब एउटा आउँछ यसो बुझ्छ बल्ल बल्ल लामो समय भएपछि बुझ्छ अनि त्यसलाई चाहिँ सल्टाउनलाई अलिक गर्न थाल्छ, त्यो परिवर्तन हुने बेला आउँछ, नयाँ आउँछ, फेरि त्यस्तो हुन्छ र जुन किसिमको हामीसित चाहिँ इनिसिएटिभ हुनुपर्ने जुन किसिमको एकदम क्रियाशीलता त्यो नै हामीमा कमजोरी छ। अब अहिले त झन् अब निर्वाचन हुने नहुने त अब यो विषय अर्कै छ, अदालतमा विषय छ डाक्टर साहब। तर अर्को चौमासिक भनौँ त्यसमा पनि खासै यो विकास खर्चले गति लिने र यो भौतिक पूर्वाधारहरूको विकासले गति लिने सक्ने त्यति सम्भावना होइन। अब देखिँदैन। पहिलो चौमासिकको तुलनामा त दोस्रो चौमासिकमा निश्चित रूपमा जान्छ होइन। दोस्रो चौमासिकभन्दा अझ त्यस्तो ठेक्कापट्टा लगाउने काम होला, तयारीको कामहरू धेरै सिधिसकेका छ। अब ठेक्कापट्टा लगाउने र भुक्तानी दिने कुराहरू हुन्। त्यसो हुनाले पहिलोभन्दा दोस्रो हुन्छ भन्ने आशा गरौँ। अब यो त फेरि चाहिँ अब यसले अहिले एउटा अब निर्वाचन भयो भने निर्वाचनलाई त ठुलो खर्च लाग्छ भनिएको छ, 20, 25, 26 अर्ब। त्यसको लागि बजेटमा रकमको व्यवस्था छैन। विकास खर्च काटेर यता जाला त्यसले पनि विकास खर्चमा प्रभाव पार्ला कि भन्ने एउटा आशंका छ नि होइन डाक्टर? होइन, यस्तो छ, विकास खर्चलाई जहाँ चाहिँ हुन्छ खर्च हुन्छ त्यो ठाउँमा रोकिँदैन, कामै गराउनु पर्छ। कामै हुँदैन। अब कतिपय चाहिँ काम नहुने सम्भावना पनि हुँदो रहेछ कि हाम्रो बजेट बनाउने बेलामा पनि अब एक किसिमको चाहिँ हुन्छ भनेर उत्साहित बनाएर ल्याउनुहुन्छ साथीहरूले। अब राष्ट्रिय योजनाको हिसाबले हेर्दा स्रोतको चाहिँ विनियोजन गर्ने मूल ठाउँ चाहिँ 100 हेर्दाखेरि सुरुमा उत्साहित हुनुहुन्छ, एकदमै लिएर आउँछ कार्यक्रम, तर पछाडि कार्यान्वयन गर्ने क्रममा चाहिँ ती कमजोर हुँदै जान्छन्। जस्तो पोहोर सालको कुरा गर्ने हो भनेदेखि हामीले फास्ट्यागमा झन् 8-9 अर्ब रुपियाँ चाहिँ सरेन्डर गऱ्यौँ। त्यस्तै गरी बुढी गण्डकी परियोजनामा चाहिँ 13 अर्ब 12-13 अर्ब कति छुट्टिया थियो, 3 अर्ब जति मात्र खर्च भयो, 8-9 अर्ब त त्यहाँ पनि सरेन्डर भयो। यस्ता खालका चाहिँ सरेन्डर हुँदो रहेछ। त्यो हिसाबले अब खर्च हुँदैन है, यो वर्ष सम्भव छैन भने पैसा त तान्ने स्वाभाविकै हो। तर चाहिँ जहाँ खर्च हुन्छ भन्ने छ र खर्च गराउन सकिन्छ त्यहाँ चाहिँ त्यो ठाउँमा चाहिँ त्यो अभाव हुँदैन। एउटा बजेट बनाउने बेलामा बजेट बनाउने बेलामा जुन किसिमको माइक्रो लेभलमा हेर्नुपर्ने आवश्यकता हुन्छ त्यो नहेरिकन पुरानो बजेटलाई यसो हेरफेर गरेर बनायो। अनि अब यसपटक कोभिडको लकडाउनकै बिचमा बजेट घोषणा भयो, 7% को विकास दर राखियो भने यो त्यति गम्भीर्यता चाहिँ देखिएन होइन डाक्टर साहब? त्यो हुँदैन। अब अहिले मोटामोटी रूपमा 1% को वरिपरि विकास दर होला भन्ने अनुमान छ हाम्रो र अन्तर्राष्ट्रिय दार्शनिक निकायहरू, विश्व ब्याङ्क, IMFहरूको पनि यही प्रक्षेपण जस्तो देखिन्छ। भनेपछि अलिकति सपना चाहिँ बाँडिहाल्नु, पछि नपुगे नि के भयो र भन्ने यसले त सन्देश त सर्वसाधारण राम्रो त छैन। त्यसलाई यसरी बुझ्नु पर्यो भन्छु मैले चाहिँ। म आग्रह के गर्न चाहन्छु भनेदेखि अब लक्ष्य राखेन भने त झन् भएन। हाम्रो त चाहिँ जस्तो यो साल त 15औं पञ्चवर्षीय योजना अनुसार त चाहिँ 9% चाहिँ आर्थिक वृद्धि दरको परिकल्पना हामीले गरेका थियौँ र हुन्छ भने 7% पहिले 3 वर्ष भए हुनाले हुन्छ भन्ने पनि थियो। अब त्यसलाई घटाएर 7% मा ल्याएको हो। अब कति प्रतिशत राख्ने त? माइनसै भन्ने जिरो हुन्छ भनेर चाहिँ के बजेट ल्याउनु त? ल्याउनेले आशा त जगाउनु पर्यो नि त। काम गर्नलाई अलिकति प्रोत्साहन पनि दिनु पर्यो, अलिकति दबाब पनि दिनु पर्यो। 7% त्यस कारणले गर्दा 7% त्यो अन्यथा हो भन्ने मलाई लाग्दैन। 7% यसपालि कोभिडको कारण पर्यो, 3-4% सम्म होला भन्न सक्यो नि। 7% हामीलाई असर गर्दैन, 7% हुन्छ भने त डाक्टर साहबले भन्नुभएको जस्तो लक्ष्य राख्नु त राम्रो,
अब विकासको साँच्चै लक्ष्य राख्ने र त्यसको खास उपलब्धिबीच ठुलो अन्तर आयो भने त एउटा अलि निराशा आउला कि होइन। अब यो त देशैभरि हाम्रो देशमा बरु न्यून प्रभाव परेको देखिन्छ होइन। विविध कारण होला, त्यसमा अलिअलि सरकारको पर्फर्मेन्सको कुरा पनि होला, अलिअलि हाम्रो आर्थिक संरचना जुन छ नि, अर्थतन्त्रको संरचनाको कारण पनि होला, अरू विविध कारणले, अब के कारणले हो प्रभाव कम परेको छ, अन्यत्र त प्रभाव अत्यन्त धेरै परेको छ यो प्रभाव छ। र उनीहरूले प्रभाव परेको छ भनेर स्वीकार पनि गरिराखेका छन् होइन डाक्टर साहब? हामीले नि त स्वीकार त गरेका छौँ। अब विकास दर यति होला, यसले असर नगर्ला भनेको छैनन् उनीहरूले। हाम्रो अर्थतन्त्रलाई नै सङ्कुचन आउँछ भनेर त उनीहरूले भने। हाम्रा आवश्यकता धेरै छन्, आवश्यकता धेरै छन्, छिटो गरौँ भन्ने चाहनाको कारणले गर्दाखेरि अलिकता आकाङ्क्षी महत्त्वाकाङ्क्षी के हो त्यो चाहिँ अलिकता भाव हो। तर सम्भवै नभएको 7% भन्या चाहिँ होइन, किनभने लास्ट इयरको करिब करिब अब 0कै हिसाबमा अथवा तथ्याङ्क विभागले 2.27 भन्या छ। त्यो चाहिँ वैशाखसम्मको लकडाउनको आधारमा हो। जेठ असार हुँदा अझ त्योभन्दा तल जाने सम्भावना छ। अब केही दिनमा आउँछ त्यो पनि तथ्याङ्क विभागबाट, त्यो आइसकेपछि थाहा होला रियल चाहिँ कति हो भन्ने कुरो। तर पनि अब त्यो बेस लास्ट इयरको पनि घटेको अवस्थामा यो वर्ष चाहिँ अलिकता माथि लैजान सक्छौँ भन्ने नै हिसाबले हो। र अर्थतन्त्रको अरू पाटो चाहिँ ठिकै हिसाबले अगाडि बढेको पनि छ अहिले है। पर्यटन क्षेत्र बाहेक, सबभन्दा पर्यटन क्षेत्र चाहिँ अब उठाउन सक्छ सबभन्दा प्रभावित भएको छ। किनभने मान्छेको मुभमेन्ट छैन नि, मुभमेन्ट नभए पर्यटन नहुने रहेछ। मान्छेको मुभमेन्ट छैन, पर्यटन क्षेत्रलाई त्यही कुरा पनि हामी गरिराखेका छौँ। छिटो पर्यटन क्षेत्रको रिभाइभल चाहियो, त्यसो भयो भने मात्रै इकोनोमीमा जाने हुन्छ। नत्र पर्यटन क्षेत्रले नै 3% चाहिँ त लगभग त चाहिँ हाम्रो चाहिँ ग्रोथमा कन्ट्रिब्युसन गरिराखेको छ भने त्यसैले काट्दियो भने पनि तल गइहाल्छ त्यो। अनि चाहिँ त्यसो हुनाले त्यति धेरै निराशै हुनुपर्ने, पोहोरको जस्तो एकदम अर्थतन्त्रको चरम पछिल्लो चरणको जुन पोहोरको चाहिँ चरम निराशाको स्थिति थियो त्यस्तो निराशाको स्थिति छैन। अब 7% ग्रोथ होला भन्ने म पनि चाहिँ अहिले मैले भन्न सकिनँ। भने त अब यो सेकेन्ड हाफ अलिकति खर्च हुने बेला पनि सेकेन्ड हाफ हो, इकोनोमी अलिअलि रिभाइभ भएर आएको पनि यही नै अवस्था हो। त्यो हिसाबले गर्दाखेरि चाहिँ कति हुन्छ म अहिले ठ्याक्कै भन्न सकिनँ, तर पनि त्यस्तो निराशाको स्थिति छ जस्तो। राष्ट्रिय योजना आयोगले जुन कोभिडको प्रभावको अध्ययन गरेको थियो नि डाक्टर वैशाखमा, त्यसले एउटा तस्बिर मोटामोटी दियो। गरिबीको रेखामुनि कति नेपाली जान्छन्, रोजगारी कति गयो, 15-16 लाख गयो, हाम्रो कति क्षति भयो, झन्डै 2 खर्बको क्षति भयो भने फेरि एकचोटि अहिलेको पछिल्लो स्थितिलाई समेत हेरेर यसको मूल्याङ्कन गर्नु जरुरी देखाएको छ राष्ट्रिय योजना आयोगले है। त्यही भएर हामीले त्यो रिपोर्ट अब त्यसका केही तथ्यहरूलाई यो अहिलेको विकास समस्या समाधान समितिको बैठकमा नै हामीले ल्यायौँ। केही त्यसले देखाएको कुराहरूले, नत्र सामान्यतया त्यसलाई चाहिँ त्यो सार्वजनिक गरेनौँ हामीले। पहिले 4 महिनालाई लिएर गऱ्यौँ, त्यो त चाहिँ लम्बिएको लम्बे भयो। हामीले त भूकम्प जस्तो सम्झेछौँ त्यति बेला होइन। यो त भूकम्प जस्तो ढ्याक्क एकचोटि गयो, कति लस भयो ठ्याक्क भनेर निकाल्ने भने त यो त लम्बे हो। त्यसो हुनाले अब यसलाई अझै कम्प्लिट गर्नुपर्ने हुन्छ, अझै पछि पनि थपेर यसलाई हेर्नुपर्ने हुन्छ भन्ने हिसाबले चाहिँ हामी त्यसमा लागिराखेका छौँ। अहिले फेरि रिकभरी प्लान बनाउने कुराहरू पनि आइराखेको छ। अब चाहिँ नयाँ बजेटको सुरुवात पनि हुने बेला पनि हुन लाग्यो। अर्थतन्त्रलाई अझै राम्रो बनाउनुको लागि के गर्नुपर्छ भनेर त्यो अध्ययन पनि गर्ने कुरा छ। यहाँले ठिक कुरा उठाउनु भएको छ, त्यहाँतिर ध्यान आकर्षण भएको छ राष्ट्रिय योजना। एउटा यो ठुला आयोजनाहरू छन् नि डाक्टर। अघि हामीले फास्ट ट्र्याकको पनि कुरा गऱ्यौँ, अब धेरै चर्चा छ फास्ट ट्र्याक। अहिले पनि आजै पनि विभिन्न सञ्चार माध्यममा पत्र पत्रिकामा आइराखेको छ। फास्ट ट्र्याक निर्माणको प्रक्रिया जुन अप्नाइयो, जुन जसलाई जिम्मेवारी दियो, त्यो कति ठिक हो भन्ने लाग्छ? राष्ट्रिय योजना आयोगको के सोच थियो? होइन, अब हामी आउनुभन्दा अगाडि नै यो चाहिँ सेनालाई दिइसकेको कुरो हो। त्यस कारणले अब त्यो ठिक भयो कि भएन भनेर चाहिँ विवाद गर्नुको त्यति धेरै चाहिँ त्यसले फाइदा दिन्छ भन्ने मलाई लाग्दैन। काम गर्ने निकायलाई नै फेरि त्यसले निरुत्साहित बनाउने र झन् समस्या सिर्जना गर्ने हुन्छ। जे भए पनि हामीले गर्ने कुराहरू गरौँ। अब त्यसमा कमजोरी त हाम्रो संरचनागत नै छ भन्ने मलाई ठान्दछु। यो त भौतिक पूर्वाधार मन्त्रालयले लिड गरेर गर्नुपर्ने निर्माणका कामहरू, तर हाम्रो चाहिँ ब्युरोक्रेटिक हडलदेखि लिएर गएर हाम्रा यो अरू किसिमका चाहिँ जुन परम्परागत जुन समस्याहरू छन् त्यसबाट पार पाउनको लागि भनेर कमसेकम चाहिँ नेपाली सेनालाई दियो भनेदेखि
उनीहरूले चाहिँ त्यसलाई फास्टली लैजान्छ भन्ने हिसाबले चाहिँ त्यो त दिएको हो। अब बिचमा हामीले अलिकति त्यो डिपिआर स्वीकृति गर्न ढिलो भयो, अलिकति ढिलो भएको कारणले गर्दा 1 वर्ष त लेट भयौँ हामी। तर पनि चाहिँ मैले अहिलेसम्म मेरो जानकारीमा भएअनुसार त्यसको काम ठिकै हिसाबले गएको छ र यो वर्ष त्यो टनल निर्माण, पुल निर्माणका ठेक्काहरू हुन्छन् र अर्को साल र चाहिँ अझ अर्को साल 2 वर्ष चाहिँ हाम्रो एकदमै ठुलो खर्च पनि हुने र काम पनि तीव्र रूपमा जाने स्थिति देखिन्छ। अब त्यसले गति लिन्छ 81 सम्ममा त्यसलाई कम्प्लिट गर्ने भन्ने हो हाम्रो। जस्तो डाक्टर साहब अहिले हाम्रो अर्थतन्त्रको आकार बढ्यो, कुल गृहस्थ उत्पादन बढ्यो, अब बजेटको आकार पनि बढ्यो, राजस्वको आकार पनि बढ्यो, तर हाम्रो काम गर्ने क्षमता, हाम्रा संयन्त्रहरूको क्षमता चाहिँ त्यही अनुरूप बढ्न नसकेको देखिन्छ डाक्टर साहब। जस्तो अघि हामीले नि कुरा गऱ्यौँ नि यो त्यो बढ्दै बढ्दै त्यो पनि सापेक्षिक रूपमै हेर्नुपर्छ जस्तो लाग्छ मलाई। बढ्दै बढेन भन्ने कुरो चाहिँ होइन, बढेकै छ, तर हाम्रा आवश्यकता अनुसार बढेको चाहिँ छैन जस्तो लाग्छ मलाई पनि। हाम्रो अब आवश्यकता साह्रै ठुलो भइसक्यो। अब त्यहाँ भौतिक पूर्वाधार मन्त्रालयका, शहरी विकास मन्त्रालयको, हाम्रा ऊर्जा मन्त्रालयसित समीक्षा हुँदाखेरि उहाँहरूले बेला बेलामा ल्याउनुहुन्छ, मलाई चाहिँ त्यो ठिकै लाग्छ कि। अब हाम्रो संरचना भने चाहिँ 15 वर्ष अगाडि 20 वर्ष अगाडि बनाएको त्यो त्यति बेरको बजेट क्यापासिटीलाई भेट्ने गरेर चाहिँ बनाएको संरचना छ, जनशक्ति पनि त्यही अनुसार छ। तर अब अहिले चाहिँ खर्चको लक्ष्य चाहिँ बढेर कहाँ पुग्यो। त्यो आवश्यकता अनुसार हामीसँग जनशक्ति छैन, आवश्यकता अनुसार हामीसँग अन्य क्षमता पनि विकास भइरहेको छैन। त्यस कारणले त्यतातिर पनि ध्यान दिनु पर्यो भन्नुहुन्छ उहाँहरूले। त्यो कुरो त्यो ठिकै छ, तर एउटा पाटो चाहिँ फेरि अर्को के पनि आइराखेको सँगसँगै देखिन्छ भनेदेखि तल दिनुपर्ने काम पनि माथि नै जम्मा गर्ने, माथि नै राख्ने, अनि त्यसो हुँदाखेरि चाहिँ त्यो काम अनुसारको जनशक्ति नपुग्या भन्ने अर्को पाटो पनि सँगसँगै छ। तर पनि चाहिँ त्यो विकाससँग सम्बन्धित मन्त्रालयहरूले हाम्रा आवश्यकता अनुसारको हाम्रो विकास भएन भन्ने कुरो चाहिँ त्यो जायजै हो जस्तो लाग्छ र त्यसलाई अगाडि बढाउनु पर्ने। ह्युमन रिसोर्स, मानव संसाधन, मुख्य गरेर मानव संसाधन विकासमै अलिकति ध्यान दिनुपर्ने र पर्याप्त जनशक्ति चाहिँ आवश्यक पर्ने देखिन्छ। खास गरी प्राविधिक क्षेत्रमा त्यहाँ चाहिँ अलिकति ल्याकिङ नै मैले महसुस गरेँ। म आफै पनि चाहिँ विभिन्न ठाउँमा अनुगमनमा गएँ, चाहिँ जिल्लाहरूमा विभिन्न सडकहरूको पूर्वाधार निर्माणका ठाउँमा। अब त्यहाँ चाहिँ अब निर्माण काम भइराखेको छ, तर हेर्ने निकाय छैन कि। त्यसको क्वालिटी चेक गर्ने निकाय जुन छ नि, त्यो क्वालिटी चेक गर्ने निकायहरू छैन। र अर्को एउटा पनि हाम्रो चाहिँ हामीले ध्यान दिनुपर्ने मलाई आफूलाई लागेको, अब हामी 3 तहको सरकारमा गयौँ, 3 तहको सरकारमा चाहिँ गइसकेपछि अब एउटाले गरेको काम अर्कोले छुँदै नछुने, हेर्दै नहेर्ने, त्यो हुँदैन। 3 टाको बिचमा समन्वय गर्ने र चाहिँ सहकार्यको वातावरण सिर्जना गर्नुपर्ने आवश्यकता देखिन्छ। अब सङ्घीय तहका कार्यक्रमहरू पनि कसले त्यो प्रदेशले चलाइराखेको होला, स्थानीय तहले चलाइराखेको होला, अथवा चाहिँ स्थानीय तहमै चल्छ नि मूलत, होइन? स्थानीय तहमै चल्छ भनिसकेपछि अब स्थानीय तहले थाहै नहुने, त्यहाँको कुरा उनीहरूले हेर्नै नपाउने भन्ने कुरोले गर्दाखेरि चाहिँ कता चाहिँ त्यो सहकार्यको वातावरण चाहिँ सिर्जना गर्नुपर्ने 3 तहकै ब्युरोक्रेसीका बिचमा, राजनीतिक तहमा मात्रै होइन, 3 तहको ब्युरोक्रेसीको बिचमा पनि सहकार्यको वातावरण सिर्जना। एउटा डाक्टर साहब, जस्तो अब यो विकास खर्च नहुने त यो हाम्रो पुरानो रोगै छ र बेला बेलामा हुने बैठकहरूमा अब राष्ट्रिय योजना आयोगले आफ्ना दृष्टिकोण राख्छ, प्रगतिको तथ्याङ्कहरू राख्छ, राजनीतिक रूपमा प्रतिबद्धता व्यक्त हुन्छ, प्रधानमन्त्रीले निर्देशन दिनुहुन्छ। एउटा चाहिँ नि अहिले विगतमा चाहिँ अध्ययन नगरिएका आयोजनाहरू बजेटमा राख्ने, अनि अब ती त अध्ययनै नभएका आयोजनाहरू त पुरा हुने कुरा आएन, सुरु हुने पनि कुरा आएन। त्यसैले अध्ययन गरिसकेपछिका आयोजनाहरूलाई मात्रै बजेटमा राख्ने भन्ने निर्णय भएको थियो। र अहिले जुन अस्तिको बैठक भयो प्रधानमन्त्रीको अध्यक्षतामा, त्यसमा केही प्रदेशका मुख्यमन्त्रीहरूले सङ्घबाट, केन्द्रबाट
अब हामीलाई केही आयोजनाहरू लादिएका कारणबाट पनि हामीले प्रगति यसमा हुन सकेन, काम हुन सकेन भन्ने गुनासो रह्यो नि। यो जरुरी छ नि होइन डाक्टर? त्यसलाई मैले दुईवटा पाटोबाट चाहिँ भन्न चाहन्छु। एउटा चाहिँ अब त्यो यहाँले उठाउनु भएको सही समस्या हो। त्यो समस्यालाई समाधान गर्नको लागि भनेर राष्ट्रिय योजना आयोगले नै अहिले परियोजना ब्याङ्कको अवधारणा अगाडि सारेको स्थिति छ। यो सङ्घीय तहमा पनि समस्या भएको छ, प्रदेश तहमा पनि, स्थानीय तहमा पनि, सबै ठाउँमा समस्या। अध्ययन नगर्ने अब चाहिँ त्यसका प्रक्रिया नै पुरा नगरिकन ठेक्का लगाउन हामीलाई हतार हुने, अनि ठेक्का लगाइसकेपछि अनि विविध खालका समस्या सिर्जना हुने, जग्गाको भाउ बढ्ने, ठेक्का लगाएको थियो जग्गाको भाउ बढ्ने भयो, त्यहाँको परियोजना आउने भयो भन्ने भयो, अनि मुआवजा दिन पनि नसक्ने, अनि पेन्डिङ भएर बस्ने, त्यस्तो खालको त्यो समस्या छ, स्टिल छ, अहिले पनि छ। त्यसो हुनाले त्यसलाई चाहिँ समाधान गर्नु पर्यो भनेर परियोजना ब्याङ्क, प्रोजेक्ट ब्याङ्कको अवधारणा चाहिँ अब अगाडि बढाइएको स्थिति छ। यो सङ्घीय तहमा पनि, प्रदेश तहमा पनि, स्थानीय तहमा पनि। स्थानीय तहमा चाहिँ खास परियोजना ब्याङ्क भन्दा पनि परियोजना सूची तयार गर्ने भन्ने छ। अब सङ्घ र प्रदेशमा चाहिँ त्यो अवधारणालाई अलिक बलियो बनाउनुपर्छ भन्ने छ। तर अब यो के चाहिँ लागेका बानी छ, लागेका बानीलाई एकैचोटि हटाउन चाहिँ गाह्रो हुँदो रहेछ, किन पोलिटिकल मास्टरहरूले चाहिँ गर्ने कुराहरू यो सबै होइन। सबैका फेरि हाम्रा समस्या के हुँदो रहेछन् भने आफ्ना कुरा चाहिँ होस्, जे चाहेछ त्यही अनुसार होस्, अरू चाहिँ नियन्त्रणमा बसुन् एकदम चाहिँ भन्ने खालको हुँदो रहेछ। अनि त्यो समस्या सिर्जना गर्ने नै यही कुराले हो। तर पनि अब त्यो क्रमशः अगाडि बढेको छ। लगभग 6,500 परियोजनाहरू जति दर्ता भएर त्यो अगाडि बढेको छ। यो एउटा पाटो यहाँले चाहिँ ल्याउनु भएको यो परियोजना छनौट पनि देखिएका समस्यालाई समाधान गर्नको लागि ल्याउने कुरो। दोस्रो चाहिँ त्यो मुख्यमन्त्रीज्यूहरूले त्यहाँ ल्याउनु भएका जुन समस्या छन् माथिबाट लादिएका भन्ने कुरोमा मुख्यमन्त्रीज्यूहरूले 2-3वटा कुराहरू बढी जोड दिएर ल्याउनु भयो। एउटा चाहिँ अब लादिएका योजना पनि हो, यो सशर्त अन्तर्गत जुन तल जाने रकम छ त्यो रकम चाहिँ हामीलाई जानकारी पनि हुँदैन। त्यो त मुख्यमन्त्रीजीहरूको मात्रै होइन, त्यो स्थानीय तहका चाहिँ पदाधिकारीहरूको पनि गुनासो छ। हामीलाई जानकारी हुँदैन। यहाँ माथिबाट चाहिँ एउटा परियोजना कसका स्वार्थमा हालिन्छन्, अनि हामी चाहिँ बलजफ्ती कार्यान्वयन गर्नुपर्ने ठाउँमा पुग्छौँ। त्यो आवश्यकता हो कि होइन भन्ने पनि चाहिँ त्यसको बारेमा छलफल हुँदैन। त्यसले समस्या बनाएको छ भन्ने एउटा उहाँहरूको कुरो थियो र त्यो कुरो चाहिँ केही हदमा त्यो सही पनि हो। त्यही हुनाले यो परियोजना ब्याङ्क लगायतका कुराहरूमा जाने र सशर्त अनुदानलाई पनि अब सङ्घ प्रदेश र स्थानीय तहको बिचमा सहकार्य गरेर समन्वय गरेर आवश्यक परियोजना मात्रै लैजाने भन्ने कुरो भएको छ, त्यही पनि भएको छ। एउटा पाटो। दोस्रो पाटो चाहिँ मुख्यमन्त्रीहरूले उठाउनु भएको कुरा चाहिँ त्यति मात्रै होइन। उहाँले ऐन नियमको कुराहरू उठाउनु हो, अनि कर्मचारीका कुराहरू कर्मचारी पुगेन हामीलाई भन्ने कुरो चाहिँ उठेको छ, उठ्छ, बेलामा उठ्छ। यो चिज अगाडि पनि उठ्ने गरिरहेको थियो, अहिले पनि उठेको छ र त्यो समस्या समाधान गर्नुपर्ने छ। त्यस्तै गरी जग्गाको हस्तान्तरण चाहिँ को कुराहरू पनि उहाँहरूको छ। खास गरी प्रदेशहरूले बनाउने जुन कार्यालय छ, कार्यालयको लागि आवश्यक पर्ने जग्गाहरू सङ्घीय सरकारले दिनुपर्ने, त्यो नदिएर हाम्रो समस्या भएको छ भन्ने कुरो पनि उहाँहरूको छ। र त्यस्तै गरी अर्को एउटा चाहिँ यो स्थानीय तहसँग पनि उहाँहरूको एउटा गुनासो छ। त्यो गुनासो भनेको चाहिँ अब ढुङ्गागिट्टी बालुवा प्राकृतिक स्रोतको चाहिँ राजस्व उठाउने जिम्मेवारी स्थानीय तहको। स्थानीय तहले उठाएर त्यसको 40% प्रदेश तहमा दिनुपर्ने, त्यो पनि चाहिँ नदिने भयो। जसले मुख्यमन्त्री त्यस्तो खालको यो सिस्टमलाई यसलाई भएन यो भनेर त्यो हामीले चाहिँ समस्यामा राखेर त्यसलाई समाधान गर्ने भनेर पनि। हामी एकैछिन रोक्यौँ डाक्टर, केहीको विश्राम, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकमा आज हामी कुराकानी गर्दैछौँ देशको भौतिक पूर्वाधारको विकासको स्थिति, समस्या, यसका समाधानका विषय, यसका साथै विकास खर्च बढाउनु पर्ने आवश्यकता, अहिले देखेका समस्या, गर्नुपर्ने कामहरू, प्रदेशको भूमिका, सङ्घको भूमिका, स्थानीय निकायको काम कारबाही लगायतका बारेमा केही बेरको विश्राम, त्यसपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ।
फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू। कार्यक्रम बीज टकमा आज हामीले कुराकानीका लागि आमन्त्रण गरेका छौँ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेललाई। डाक्टर साहब फेरि पनि स्वागत छ। हस्, धन्यवाद। एउटा डाक्टर साहब, अब यी यस्ता बैठकहरूमा अब समस्याहरू त छँदैछन्, समस्याहरू राखिन्छन् र समस्या राख्दै समस्या खोज्यो भने समस्या हुन्छ। कारण जे पनि, काम नभएको कारण जे पनि दिन सकिन्छ र आफ्नो इमान्दारी, कटिबद्धता र प्रतिबद्धताले पनि समस्या समाधान स्थिति हुने धेरै हुन्छ। केन्द्रले गरेन, प्रदेशले गरेन, स्थानीय निकायले गरेन भन्ने विषय हुँदाहुँदै पनि आफ्नै प्रयास, राष्ट्र, देश, जनताप्रतिको जिम्मेवारी महसुस गर्ने हो भने तीभित्र पनि गर्न सकिने स्थिति छ। अहिले सधैँ मोटामोटी अब डाक्टर साहबहरूले रिभ्यू गरिराख्नु भएको छ आउने समस्या। बेलामा बजेट आएन, वनले समस्या गर्यो, वातावरणले दिएन, जग्गा प्राप्ति गर्न सकिएन, स्थानीयले विरोध गरे, सधैँ नै आउने यही नै छन्। यसमा राजनीतिक प्रतिबद्धताका साथै यो प्रशासनिक कटिबद्धता अभाव देखिन्छ नि। सरसरी बाहिरबाट हेर्दा त्यस्तो महसुस गर्नुहुन्छ डाक्टर साहब? अब कहिलेकाहीँ विकास गर्यो भने गर्ने बाटो त बनाउने, तर एउटा स्वार्थ राखेर बनाउने। कहाँबाट काठ लानु छ कि कता नदीबाट बालुवा ढुङ्गा चाहिने अवैध रूपमा उत्खनन गर्नु छ कि यस्ता कामहरू कति त्यस्तो नियतै गलत राखेर गरिराखेको त देख्दिनँ मैले है। राजनीतिक लेभलमा पनि देख्दिनँ, ब्युरोक्रेटिक लेभलमा पनि मैले देख्दिनँ नियतै गलत राखेर। अब भित्र कसैले एक दुईजनाले गरे होला नि, तर गरे पनि त्यो सार्वजनिक हुँदैन, किनभने त्यस्तो कुरो सार्वजनिक गर्न सकिँदैन। नियतमा चाहिँ मैले त्यही देख्दिनँ। तर हाम्रो चाहिँ जुन प्रतिबद्धता, क्रियाशीलता हो नि, जुन किसिमको अठोटो, त्यो चाहिँ कमजोर चाहिँ देखिन्छ। राजनैतिक तहमा चाहिँ के हुन्छ भने अब छिटो छिटो परिवर्तन पनि भइराख्ने, आफू गए बेला केही कुरो गर्न पाए हुन्थ्यो भन्ने खालको पनि चाहना हुँदाखेरि हुटुटी भइ नै राखेको देख्छु मैले। तर ढङ्ग पुगिराखेको हुँदैन राजनीतिक तहमा चाहिँ, किन बुझाइ नै त्यो समग्र बुझाइ हुँदो रहन्छ। समग्र बुझाइ नभएपछि एउटा पाटोबाट चाहिँ मात्रै बुझ्ने, हाम्रा धेरै समस्या त त्यही कारणले पनि अन्यत्र पनि आइराखेको हुन्छ नि। एउटा पाटोबाट वन फाँडिएर सिद्धिन लाग्यो, त्यस कारणले वन ऐन ल्याउनु पऱ्यो, वन ऐन ल्यायौँ हामीले। अहिले त्यही वन ऐन चाहिँ फेरि यहाँ गाँडो भएको छ होइन, होइन। ल जग्गा खत्तम हुने भयो, त्यस कारणले कडा चाहिँ भूमि सम्बन्धी ऐन बनाउनुपर्छ भन्यौँ। अब अहिले यहाँ समस्या भइराखेको छ। यस्तो खालको यो एउटा पाटोलाई मात्रै लिएर हेर्ने त्यस्तो खालको त्यो त छन् हाम्रा समस्या। तैपनि समग्रमा चाहिँ जुन हिसाबले हुटुटी लाग्नुपर्ने हो चाहिँ काम गर्नको लागि र केही कुरो चाहिँ समाधान गरिहालौँ, मेरो पाला यति भइहालोस् भन्ने, त्यो चाहिँ त्यति धेरै अलिक कमजोर हो कि जस्तो पनि मलाई लाग्छ। खास गरी ब्युरोक्रेटिक तहमा चाहिँ जिम्मेवारी पन्छाउने प्रवृत्ति चाहिँ देख्छु मैले। त्यो चाहिँ देख्छु है। मैले त साथीहरूले बेला बेला मेरो केही साथीहरूले सुनाउनुहुन्छ होइन, टेन्सन नलिने पेन्सन पकाउने भन्नुहुन्छ कि कहिलेकाहीँ मलाई, अब मैले सबै ब्युरोक्रेसी साथीहरूलाई त्यो कुरो फेरि अन्यथा भन्न खोजेको होइन, त्यसले चित्त दुखाउला, त्यो कुरो पनि मैले भन्न खोजेको होइन। तर हामीले सुधार गर्नुपर्ने चाहिँ हरेक नागरिकले गर्यो भने मात्रै एउटा देश निर्माण हुन्छ। सबैले त्यही अनुसार सोच्नुपर्ने हुन्छ। त्यो अनुसार सोचाइ हुँदैन। ब्युरोक्रेसी माथिल्लो लेभलले किसिमको म यसो देख्दा के देख्छु भने सचिव स्तरमा चाहिँ मुख्य सचिव स्तरमा बुझाइ ठिकै छ होइन, राम्रै छ। त्योभन्दा जति तल गयो त्यो बुझाइमा चाहिँ कमजोरी देख्छु मैले। र तल पुग्दाखेरि त त्यो आफैमा कन्सन्ट्रेट बढी हुने हो कि जस्तो खालको पनि देखिन्छ। यसले समग्रमा सबै चाहिँ ब्युरोक्रेसीलाई एउटै हिसाबले हामी राष्ट्रसेवक हौँ, राष्ट्रसेवकहरूको काम भनेको चाहिँ जहाँ रहे पनि जसरी रहे पनि यो राष्ट्रको सेवा गर्ने हाम्रो काम हो। हामीले राज्यको चाहिँ श्रम चाहिँ लिएका छौँ, जनताको श्रम लिएका छौँ, त्यस कारणले त्यही अनुसार अगाडि बढ्नुपर्छ भनेर त्यो मोटिभेसन चाहिँ नराखेको हो कि जस्तो
मलाई महसुस हुन्छ। त्यसमा अब पोलिटिकल लेभलका कति कमजोरी छन्, पोलिटिकल लेभलले गर्नुपर्ने मोटिभेसन गर्नुपर्ने उनीहरूलाई, त्यसमा ब्युरोक्रेटिक लेभलको हायर लेभलबाट गर्नुपर्ने कुराहरू कति छन् त्यो होला। अर्को एउटा पाटो चाहिँ अब यो आर्थिक पाटो पनि एउटा मोटिभेसनको पाटो हो। अब हाम्रो देशको स्थिति नै, हाम्रो आर्थिक स्थिति नै त्यस्तै छ, पर्याप्त जति अर्थतन्त्रले धान्न सक्छ त्यति मात्रै दिएका छौँ हामीले। त्यसले पनि अलि नपुग्ने भएर मान्छेहरू अन्यत्रतिर चाहिँ यसो दिमाग ख्याउने हो कि जस्तो पनि कहिलेकाहीँ देखिन्छ। एउटा यसमा डाक्टर साहब, जस्तो अहिले अब विकास निर्माणका लागि अब यी प्राकृतिक सम्पदाहरूको उपयोग गर्नु पर्यो, अब रोडा ढुङ्गा बालुवा यी सबै, तर जुन किसिमले अब यी सम्पदाहरूको दोहन भइरहेको छ अब अहिले स्थानीय निकाय छ, यसले एउटा गम्भीर परिणाम ल्याउला कि भन्ने चिन्ता छ। चुरे दोहन यसमा राष्ट्रिय योजना आयोग यसमा गम्भीर छ होइन, यसमा अध्ययन पनि गरिराखेको छ, चुरेकै सन्दर्भमा पनि अध्ययन गरिराखेको छ। तराईमा चाहिँ दुई किसिमका समस्या छन्। अब यो कहीँ चाहिँ त्यो ढुङ्गा गिट्टी थुप्रिँदै गएर बनाएको त्यो पुलै काम नलाग्ने, त्यो संरचनै काम नलाग्ने भएको छ। कहीँ धेरै झिक्दा फेरि त्यो भत्किएर खतम हुने त्यस्तो खालको भएको छ यो। अब हाम्रो देशको प्राकृतिक सम्पदा के हो भन्ने कुरो पनि हामीले पहिचान गर्नुपर्ने आवश्यकता छ। हाम्रो देश त पहाडी मुलुक हो होइन, पहाडी मुलुक। अब तीन तहका चाहिँ संरचना भएको मुलुकमा तपाईँले अब यो ढुङ्गा गिटी बालुवा यी चिज जे हाम्रो चिज हो त्यो हाम्रै चिजलाई पनि उपयोग नगर्ने त कहाँबाट ल्याउनु त हामीले? उपयोग त गर्ने, तर फेरि हामीले व्यवस्थापन अहिले एक दुई वर्ष उपयोग गरेपछि त्यो स्वाहा नै हुने नदीहरू कमजोर छ। मैले भन्न खोजेको चाहिँ कमजोरी के छ भनेदेखि चाहिँ व्यवस्थापन, त्यसलाई उचित ढङ्गले व्यवस्थापन गर्न चाहिँ हामीले जानेनौँ। त्यस कारणले यो समस्या आइरहेको छ। त्यही भएर अहिले राष्ट्रिय योजना आयोगले नै के त्यसको उसमा चाहिँ अब यो ढुङ्गा गिटी बालुवाको प्रयोग सन्दर्भमा एउटा अस्ति मापदण्ड चाहिँ साउन भदौताको बनाएको छ होइन। अब अहिले एउटा नीति पनि बनाउनु लागेको छ र त्यो पनि करिब अब अन्तिम स्थितिमा पुगिसकेको छ। राष्ट्रिय योजना आयोगबाट त फरवार्ड भइसक्यो, त्यो क्याबिनेटतिर गइसकेको स्थिति छ। यो त्यो जुन हाम्रो नेचरल रिसोर्स जे हो र खास गरी ढुङ्गा गिटी, अब यो चाहिँ हाम्रा चिजै यही हो नि त। अब यसलाई पनि हामीले प्रयोग गर्न जानेनौँ भनेदेखि के प्रयोग गर्न जान्छौँ त हामीले? त्यस कारणले त्यसलाई त मेरो आफ्नो व्यक्तिगत विचारमा त चाहिँ हामीले अध्ययन पनि गरिराखेका छौँ। अब त्यही अब ढुङ्गा खानीहरू नै पहिले आएर चाहिँ ढुङ्गा निकासी किन नगर्ने हामीले? यत्र चाहिँ डाँडा छन् भने पहिले आउनु पर्यो, ठिक ठाउँमा खोज्नु पर्यो। त्यसले चाहिँ समस्या, प्राकृतिक समस्या सिर्जना गर्ने होइन, तर पनि त्यसलाई पहिचान गरेर त्यसको चाहिँ उत्खनन गरेर निकासी गर्नुपर्ने पनि हुनसक्छ, अथवा आफ्नो आन्तरिक प्रयोजनमा प्रयोग गर्ने पनि हुनसक्छ। अब नेपालमा निर्माण गर्नु परेछ, भारतबाट सामान ल्याउनु पर्ने त्यो भएन। तर अहिलेका क्रियाकलापले भावी पिँढीसम्मले दुःख पाउने स्थिति बनाउनु नि भएन। व्यवस्थापन ठिक तरिकाले जानु पर्यो, चाहिँ त्यसलाई प्रयोग गर्न जान्नु पर्यो। किनभने अब सम्पन्नता भनेकै प्राकृतिक स्रोतलाई चाहिँ एउटा डाक्टर साहब, यो विकास खर्च कम हुनुमा अब बेलामा बजेट आएन भन्ने एउटा विगतको गुनासो। अब जेठ 15 गते बजेट प्रस्तुत गर्ने संविधानमै उल्लेख भयो, बजेट प्रस्तुत हुन थाल्यो। साउनमा तुरुन्तै बजेट निकासा गर्ने भनेर अब त्यो अहिले पनि छ यसमा गुनासाहरू। अस्ति डाक्टर साहबहरूको बैठकमा पनि बेलामा बजेट आइपुगेन भन्ने पनि विभिन्न प्रदेशहरूको गुनासो रहेको थियो। अब यो बजेट नजाने समस्या पनि त्यति नहोला अहिले। अर्को अब सार्वजनिक खरिद ऐनको बारम्बार कुरा आयो, धेरैचोटि संशोधन पनि गरियो। देखिएका समस्या समाधान गर्ने प्रयास हुँदाहुँदै पनि स्थितिमा खासै सुधार नहुनुको पछाडि कार्यान्वयन पक्षकै कमजोरी देखिन्छ कि के देखिन्छ डाक्टर साहब? अब यसमा त तमाम देखिँदो रहेछ समस्या। लिस्टिङ गरेँ मैले नि यसो समस्या तपाईँको छनौटदेखि नै पहिचानदेखि भनौँ न, आयोजना पहिचानमै पनि हाम्रा समस्या छन्। अब पहिचान गरिसकेपछि छनौट गर्नेमा पनि हाम्रा समस्या छन्। त्यसपछि प्रोक्योरमेन्टमा गयौँ हामी, प्रोक्योरमेन्टमा त्यही खालका समस्या छन्। लिस्ट सबभन्दा थोरैलाई दिने भन्ने हाम्रो छ। अब थोरैवालाले कस्तो हाल्दो रहेछ भने आधाभन्दा पनि घटीमा हाल्छ। बनाउने के काम गर्छ त्यसले? त्यसलाई कन्ट्रोल गरेर पनि हामीसँग कुनै मेकानिजम रहेनछ हेर्नुहोस् है।
अब त्यहाँ प्रोक्योरमेन्टमा भयो, अब इम्प्लिमेन्टेसनमा गयो। इम्प्लिमेन्टेसनमा पनि हाम्रा चाहिँ अब तमाम समस्या छन्। अब इम्प्लिमेन्टेसन चाहिँ हुँदाहुँदै त्यसको अनुगमनको पाटो चाहिँ मूल्याङ्कनको पाटोतिर गयो। अब अनुगमन गरेर हाम्रा चाहिँ हरेक मन्त्रालयमा अनुगमन गर्ने संयन्त्रहरू छन्। प्लानिङ डिभिजन भन्ने राखेको छ। तर त्यो प्लानिङ डिभिजन भने चाहिँ कस्तो हुँदो रहेछ भने अब त्यो सबभन्दा कमजोरवाला रिसर्च के हाम्रो चाहिँ यो मेकानिक के कुराले धेरै कुराहरूको चाहिँ छ क्या। यो एउटा मात्रै चिज भएको भएदेखि यस्तो हुँदैन थियो यो होइन। एउटा चिजले मात्रै होइन, त्यो चाहिँ अब सयौँ त नभनौँ तर चाहिँ समस्या थुप्रा समस्याहरू चाहिँ त्यहाँ देखिन्छन् र त्यसको कम्पोजिट रूप चाहिँ यो खर्च कम हुने हो भन्ने मैले चाहिँ त्यस्तो खालको निष्कर्षमा पुगेँ। अब परियोजना नै यति धेरै छन् कि सुरु गरिएका परियोजना हरेक वर्ष अब हामीलाई परियोजना हाल्नलाई चाहिँ एकदम परियोजना राख्दिन पाएदेखि चाहिँ हुन्थ्यो भन्छौँ हामी। परियोजना हामी राख्छौँ। अब प्रदेशहरूसँग एउटा प्रदेशसँग लगभग चाहिँ 6000 परियोजना प्रदेशसँग छ होइन। त्यो त औसतमा मैले औसतमा हजुर। तर ती कति उपयुक्त छैनन्। अब काममा अब भने त केहीलाई फाइदा होला, तर सङ्घीय तहमा त कति हो कति, तर साधन र स्रोतको होइन डाक्टर छैन। थोरै दिन्छौँ। यसको एउटा कारण मैले देखेको है, हजुर थुप्रो परियोजना हालेको छ। सबैलाई चाहिँ अब करोड चाहिने छ भने लाख दिन्छौँ हामीले होइन। 1 करोड चाहिने छ भने 1 लाख दिन्छौँ। त्यो 1 लाखमा त्यति प्रायोरिटी पनि पर्दैन, त्यस कारण त्यो खर्च पनि हुँदैन। तर त्यस्ता हजारौँ परियोजना 1 लाख खर्च नहुँदा नि त त्यसको ठुलै प्रभाव पर्ने भयो नि त। पर्ने हो। यस्ता खालका चाहिँ यो तमाम धेरै समस्याहरूको चाहिँ जोड नै हाम्रो चाहिँ न्यून खर्च र विकासमा हामीले अपेक्षित उपलब्धि हासिल गर्ने एउटा अहिले अब एउटा यो खर्च बढाउन, विकास खर्च बढाउन कार्यदल बनाउनु पर्ने हो कि त्यो भए कार्यदल बनाएर पनि यसलाई विकास खर्च बढाउँ भन्ने प्रधानमन्त्रीको भने आयो भने होइन डाक्टर? त्यस्तो आवश्यक छ डाक्टर? कार्यदल बनाउने भने होइन। यसमा चाहिँ कुरा आएको चाहिँ यस्तो हो। हजुर यो प्रदेशहरूबाट यो पछिल्लो चरणमा ती समस्याहरू हामी कहाँ प्रस्तुत भएर जुन आए, प्रदेशबाट आउने जुन प्रदेशका समस्याहरूका सन्दर्भमा चाहिँ अलि ढिलो हुनाले हामीले त्यसको चाहिँ निष्कर्षमा पुग्न सकेनौँ र समस्या मात्रै प्रस्तुत गऱ्यौँ त्यहाँ होइन। प्रदेशबाट यस्ता यस्ता आछन् समस्या भनेर। अब ती आएका समस्याहरू प्रदेश स्थानीय तहबाट आएका र अरू समस्याहरू पनि जुन उठेका छन् ती सबैलाई लिएर एकमुष्ट बनाएर छिटोभन्दा छिटो कसरी समाधान गर्ने भन्नेतिर चाहिँ राष्ट्रिय योजना आयोगले एउटा निष्कर्षतिर जाओस् भन्ने हिसाबले निर्देशन भएको थियो। हजुर। अर्को अनुगमनको कुरो छ नि डाक्टर। अब अनुगमनमा दुई थरी अनुगमन, एउटा विकास आयोजनाको लक्ष्य कति राख्यो भन्ने पनि एउटा हेर्नुपर्ने बुझिन्छ। कहिलेकाहीँ एकदम थोरै लक्ष्य राख्ने, अनि यसो हेर्दा त 100% आयोजनाको स्थिति हेऱ्यो भने सुरु नै भएको छैन। जग्गा चाहिने अधिग्रहण गर्यो भने 100% जस्तो राख्ने एउटा त्यसको अनुगमन, र अर्को आयोजनाको प्रगति कसरी भइरहेको छ भन्ने अनुगमनलाई प्रभावकारी बनाउन जरुरी देखिन्छ डाक्टर साहब अहिले? त्यो देखिन्छ। त्यो देखिन्छ दुईटै पाटोलाई मैले भन्दा अघि जस्तो भनौँ न, एउटा चाहिँ त्यो चलन छ मैले देखेँ। थोरै लक्ष्य राख्ने अनि त्यो चाहिँ पुरा भयो भने काम चाहिँ धेरै कामले आफैले गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि काम सकेसम्म थोरै बनाउने थोरै राख्ने भन्ने त्यो अघिको मैले आर्थिक वृद्धिको 7% को कुरो पनि त्यसैको लागि राखेको हो कि। त्यो यसो हेर्दाखेरि चाहिँ बढी राखे, बढी महत्त्वाकांक्षी भने जस्तो चाहिँ लाग्छ। तर चाहिँ त्यो राखियो भने त्यसले त तान्न त पर्यो नि त्यो ठाउँ पुग्नलाई भनेर भन्ने हिसाबले राखियो। त्यो पाटोमा हामीले चाहिँ ध्यान दिनुपर्ने आवश्यकता छ। त्यो चाहिँ बजेट बनाउने सन्दर्भमा नै ध्यान दिनुपर्ने। दोस्रो पाटो यहाँले भन्नुभएको जुन विकास आयोजनाहरू चाहिँ सञ्चालन भइराखेको ठाउँको कसरी भइराखेको छ भनेर हेर्न र नहेर्नमा फरक चाहिँ पर्दो रहेछ। एक दुई ठाउँमा अब यो कोभिडका कारणले अब त्यति जान सकिएन। सुरुमा हामी आउँदै 15औँ योजना निर्माणका काममा लाग्यौँ। पोहोर सालको फागुनको 19 गते 15औँ योजना चाहिँ अन्तिम पारित गरेका थियौँ। चैतको 11 गतेबाट लकडाउन सुरु भयो। त्यो हामी त्यति धेरै जान सकेनौँ। यो पछिल्लो चरणमा चाहिँ यही
मङ्सिर ताक हामी 2-3टा परियोजनाहरूमा गयौँ। खास गरी मध्य पहाडी लोकमार्गका कुराहरूमा गयौँ। यसो हेर्दाखेरि र त्यहाँ कहाँ के छन् समस्या भनेर पहिचान गरेर त्यसलाई फलोअप गर्दा र नगर्दाखेरि फरक पर्ने चाहिँ रहेछ। फरक पर्दो रहेछ। त्यस कारणले यो अनुगमनको पाटोलाई अलिकति ध्यान दिनुपर्ने नै रहेछ भनेर हामीले अहिले त्यसलाई अलिकति स्पिड अप गरेकै स्थिति छ। हजुर, एउटा यो पहिला भनिआएको अहिले त्यति धेरै सुनिएको छैन वास्तवमा। यो जुन ठुला परियोजनाहरू छन्, राष्ट्रिय गौरवका परियोजनाहरूदेखि लिएर अरू परियोजना छन्, यसमा त आयोजना प्रमुखहरू पटक पटक परिवर्तन भइराख्ने कारणले पनि विकास भएन भन्ने प्रतिक्रिया थियो। विदेशीहरूले पनि बेला बेला यो भन्ने गर्थ्यो। अहिले त्यति देखिँदैन, त्यो त्यति सुनिएको छैन। यसले यो परियोजनामा लामो समय त्यो एउटा समस्या तपाईँले भने एकदम सही समस्या रहेछ। मैले पनि अघि भन्दै थिएँ नि, राजनीतिक तहमा परिवर्तन हुन्छ, त्यसले चाहिँ ब्युरोक्रेटिक तहमा सचिव परिवर्तनतिर ल्याउँछ, सचिवबाट सहसचिव हुँदै परियोजना प्रमुख पनि सरुवा हुने हुन्छ। मैले अरू जोड्दै गएर परियोजना प्रमुख चाहिँ जोडेको थिइनँ। अहिले तपाईँले चाहिँ उठाइदिनु भयो, त्यो धन्यवाद त्यसको लागि, त्यो पनि हो। तर अहिले चाहिँ त्यो कुरोमा अलिकति सरकार चाहिँ गम्भीरै भएर यो चिजलाई चाहिँ बढी हामीले गर्न हुँदैन। त्यो गर्दा एउटा त भेस्टेड इन्ट्रेस्ट देखिन्छ। किन सरुवा गर्ने? सरुवा गर्ने त भेस्टेड इन्ट्रेस्टको कुरा हो नि। कामको हो भने काम गरेको छ कि छैन, त्यस्तो आकर्षक ठाउँमा आफ्नो मान्छेलाई पठाउने भन्दा त कि त काम नगरे हुनु पर्यो। हो, त्यो काम नगरे भए मात्रै गर्ने, अन्यथा नगर्ने भन्ने हिसाबले नै सरकारले नीति लिएर त्यो आयोजना प्रमुख सरुवाको कुरोलाई चाहिँ कम गरेकै स्थिति छ। अब 100% त लागु हुँदैन, कतिपय ठाउँमा त पनि पहिला जस्तो 6 महिना। के हुँदो रहेछ भने अर्को पनि एउटा चाहिँ हाम्रो अस्थिरताको समस्या चाहिँ के रहेछ भने ब्युरोक्रेसीमा यो प्रमोसन भइराखेको हुन्छ नि त। अब प्रमोसन भइराखेको प्रमोसन भएको त्यो ठाउँमा त अर्कोले ल्याउनु पर्यो। सहसचिवको ठाउँमा सचिव रिटायर भए, नयाँ सहसचिव त्यो ठाउँमा पुग्यो, फेरि चाहिँ अनि आयोजना प्रमुखहरू सहसचिव भएर जाने, यस्तो खालको यसले पनि केही न केही असर चाहिँ पाइराखेको हुन्छ परिवर्तनमा। तर आयोजना प्रमुख चाहिँ परिवर्तन नगर्ने नै भन्ने सरकारको नीति हो सकेसम्म। अन्त्यतिर छौँ डाक्टर साहब। अब यो राष्ट्रिय योजना आयोगको काम त भएन, भ्रष्टाचार नियन्त्रणको विषय। अब राज्यका अन्य निकायहरू छन्, सरकार छ, तर अब ठुला आयोजनामा भ्रष्टाचारका चर्चाहरू परिचर्चा भइरहेको छ, विवाद भइरहेको छन्। अब ती कति सत्य हुन्, अब त्यो त तथ्यले पत्ता लगाउने कुरा हो। फास्ट ट्र्याकमा पनि आइरहेको छ अहिले यो विषय, अरू आयोजनाहरूमा नि छ। यो पनि एउटा ठुलो रोग हो नि होइन डाक्टर साहब? भ्रष्टाचार त नेपालमा छ। भ्रष्टाचार चाहिँ अब एउटा रोग त हो, भ्रष्टाचार रोग नै हो होइन। भ्रष्टाचारले एक किसिमको चाहिँ सामाजिक असन्तोष सिर्जना गर्छ। त्यो असन्तोषले चाहिँ जुन राष्ट्रिय एकता, राष्ट्रिय जुन प्रतिबद्धता चाहिँ जाहेर गराउने र अगुवाई गर्ने विकासका काममा त्यसमा चाहिँ निश्चित रूपमा कमी ल्याउँछ। अब अहिले पनि उठिराखेका होलान् कतिपय चाहिँ विभिन्न प्रकारका छन्। मैले देख्दाखेरि चाहिँ म त्यस्तो स्थिति त्यति धेरै देख्दिनँ। अब भित्रभित्र 100% म एकदमै चाहिँ सबै पेपर भएको छ भनेर म भन्दिनँ, त्यो मान्छेको व्यक्तिगत चाहिँ नियतहरू। तर माथिल्लो लेभलमा न त्यो पोलिटिकल लेभलमा न त्यो ब्युरोक्रेटिकको चाहिँ हायर लेभलमा चाहिँ त्यो मोटिभेसनको हिसाबले चाहिँ कामहरू कारबाही क्रियाहरू अगाडि बढिराखेका मलाई लाग्दैन। त्यस कारणले भ्रष्टाचारको कारणले गर्दाखेरि अब विकासको काममा अहिले अवरोध भयो भन्ने चाहिँ मलाई त्यस्तो लागिराखेको छैन। मैले त्यो यो पाटोबाट देखेको छैन। हजुर, अन्त्यमा डाक्टर साहब, अब यसमा कस्तो सुधार होला त डाक्टर साहब? अब आउँदा आगामी दिनहरूमा जहिले पनि हेऱ्यो, कोभिड आए पनि उही, कोभिड नआए पनि उही, विकास खर्च धेरै कम, विकास आयोजनाहरू 5 वर्षमा सकिने भन्यो, 10-15 वर्ष नि सकिँदैन। हुलाकी राजमार्ग अघि डाक्टर साहबले उल्लेख गर्नुभयो, त्यसको गति पनि त्यस्तै छ। अब ठुला तामाकोशी 72मा सकिने हो नि त, भूकम्प सुकम्प पनि आयो, त्यसका कारणहरू पनि छन्, अरू टेक्निकल कारणहरू पनि छन्। तर पनि हरेक आयोजना, मेलम्चीको त कुरा के गर्नु परेन, अब यो सबैलाई प्रष्टै छ। यी हरेक आयोजनाहरूमा हुने ढिलाइलाई कम गरेर र विकास खर्चलाई
गति दिने अवस्था सुधार होला डाक्टर साहब आगामी दिनहरूमा? निश्चितै सुधार हुनैपर्छ। सुधार सधैँ यही गतिमा त भएन, हुँदैन। हजुर। राष्ट्रिय योजना आयोगले त्यो हिसाबले सोचेको पनि छ र अलिकति यो अनुगमनका कामहरूलाई यही राष्ट्रिय विकास समस्या समाधान समितिलाई पनि अझै सृजनशील बनाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। फिल्ड भिजिटमा फिल्डमा गएर डिरेक्सन दिने काम पनि त्यसलाई पनि हामी चाहिँ अगाडि चाहिँ बढाइ नै राखेका छौँ, बढाउँछौँ। अब आशावादी हुने ठाउँ चाहिँ छ भन्ने लाग्छ मलाई, किनभने के दुःख भोग्यौँ के गऱ्यौँ कुरो त्यो बेग्लै पाटो भयो। तर अब निकट भविष्यमा नै हुन्छ जस्तो अब लागेको हुन त अब भइराखेको छैन। तपाईँहरूले प्रश्न गर्न पनि पाउनुहुन्छ, गरि पनि राख्नु भएको छ, त्यो ठिकै पनि छ। तपाईँले दबाब पनि दिइराख्नु भएको छ हामीहरूलाई, त्यो कुरो ठिक हो। जस्तो अब मेलम्ची पनि अब त्यति धेरै जाँदैन होला टाढा भन्ने आशा गरौँ होइन। तामाकोसीको पनि अब त्यो एउटा चाहिँ इन्डियन ठेकदारको कारणले गर्दा यो पाइपको पेनिस्टक पाइपको हिसाबमा चाहिँ त्यो इन्डियन ठेकदारले चाहिँ बदमासी गरिदिएर त्यही कारणले गर्दा लगभग 1 वर्ष 1.5 वर्ष चाहिँ हाम्रो ढिलो भइराखेको छ। तामाकोसी पनि अन्तिम स्थितिमै छ साथीहरूले भनेअनुसार। अब चैतसम्ममा हामी एउटा युनिट पनि चलाउँछौँ भन्नुभएको छ होइन। जस्तो हुलाकी राजमार्गको पनि पहिलाको जस्तो स्थिति होइन, त्यस्तो निराशक स्थिति छैन। हेर्नु न तराईबाट पनि आइराखेको छैन नि अहिले। हुलाकी राजमार्गको बारेमा त धेरै विरोध आउँथ्यो मधेसबाट, त त्यो सिद्ध्याउने नै हो। मोटामोटी करिब अब धेरै पार्ट त सिद्धि पनि सक्यो, केही पार्ट बाँकी छ र करिब धेरै ठेक्का लागिसकेको स्थिति छ। केही पुलहरूको बाँकी छ र यो जुन हाम्रो चितवनमा राष्ट्रिय निकुञ्जको समस्या अलिकता छ, त्यसलाई कसरी समाधान गर्ने भन्ने बहस हुँदैछ। नत्र धेरै हुलाकी राजमार्गको अब मध्य पहाडी रोकमा पुष्पलाल राजमार्गको पनि धेरै भाग सिद्धिसक्यो। यो बागमती प्रदेशको भाग चाहिँ बाँकी छ। यहाँ दुईवटा चाहिँ यो चाहिँ उता बुढी गण्डकी यतातिर चाहिँ यो सुनकोशी दुईवटा यो जलाशययुक्त आयोजनाले नै अलिअलि डिस्टर्ब गरिरहेको स्थिति छ र पहिला अरू सिद्ध्याउँ अनि यता जाउँ भन्ने हिसाबले पनि होला। नत्र अरू भागमा पूर्वतिर पनि करिब सिद्धिन लागिसक्यो, पश्चिमतिर पनि करिब सिद्धिन लागिसकेको स्थिति छ। 79-80सम्म त्यो पनि सिद्धिने नै स्थिति देख्छु मैले। अब एयरपोर्टका कुराहरू सुनि नै राख्नु भएको छ। राष्ट्रिय गौरवको आयोजनाको कुरा गर्दैछु है। अब पोखराको पनि राम्रै काम गरिराखेको स्थिति छ। भैरवा त करिब सिद्धिनै लागेको स्थिति हो। बरु त्यसलाई अब व्यवस्थापन कसरी गर्ने भन्ने एउटा त्यो सञ्चालन कसरी गर्ने भन्ने कुरो त्यो समस्या हो। उत्तर दक्षिण लोकमार्गहरू पनि राम्रै हिसाबले गइरहेका छन्। अब फास्ट्याग पनि हामी 81 साउनमा सिद्ध्याउने भन्ने हिसाबले नै अगाडि बढिरहेको मलाई लाग्छ। यो आगामी वर्ष र त्योभन्दा पछिल्लो वर्ष चाहिँ निकै धेरै स्पिडली त्यो जान्छ होला जस्तो लाग्छ। मोटामोटी रूपमा विकास खर्च जति हामीले एक्सपेक्ट गरेका छौँ त्यो अनुसार भएको छैन। त्यो कुरो चाहिँ हामीले सन्तोष गर्ने एकदम ढुक्क हुने स्थिति होइन। सुधार गर्नुपर्ने धेरै छ। सिस्टमिकै सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ र सिस्टमिक सुधार र मोटिभेसनल पाटोलाई पनि ध्यान दिनुपर्ने आवश्यकता छ, पोलिटिकल लेभलमा ब्युरोक्रेटिक लेभलमा दुवैमा। तर त्यस्तो साह्रै निराश हुनुपर्ने स्थिति पनि होइन भन्ने म चाहिँ राख्न चाहन्छु। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद। हस् नमस्कार। आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।